यो हाम्रो सेगमेन्ट छ वाट इज योर स्टोरी हो वाट इज सेगमेन्टमा त अब आजको स्पिकर तपाईँ हुनुहुन्छ अब तपाईँको स्टोरीतिर जाउँ सरको बाल्यकाल कहाँ बित्यो तपाईँलाई हाई स्कुल कहाँबाट गर्नु म चाहिँ एउटा सानो मेरो एउटा गाउँ छ तिलाठी भन्ने सप्तरी जिल्लाको एउटा धेरै चाहिँ चर्चित गाउँ छ त्यो त्यसमा एजुकेसनको मामलामा 100% जस्तै एजुकेटेड मानिन्छ त्यो गाउँको भिलेजमा त्यहाँ मेरो जन्म भयो र मेरो बुवा एउटा सानो किसान थियो र म त्यहाँको स्कुलबाट नै एसएलसी गरेँ र एसएलसी गरेपछि चाहिँ आइएससी गरेर यस बेला यो स्कुलमा 2038 सालमा म आएँ माघ महिनामा मलाई त्यतिकै याद छ म माघ महिनामा 38 सालमा यहाँ आएँ त्यो बेलादेखि एउटा सानो टिचरको रूपमा चाहिँ लोअर सेकेन्डरी लेभलमा पढाउन सुरु गरेको बाट सुरु गरेँ र त्यसपछि सेकेन्डरी लेभलमा आएँ त्यसपछि हायर सेकेन्डरी लेभलमा आएँ र अहिले चाहिँ यो स्कुलमा चाहिँ हेडमास्टर भएर काम गरेँ यसबिचमा मैले चाहिँ राम्रा राम्रा प्रतिभाहरू मान विद्यार्थीहरूको चाहिँ उत्पादन गर्नमा जति भूमिका हुनुपर्ने भने मैले चाहिँ त्यसमा आफ्नो तर्फबाट मैले कुनै कमी राखिनँ र चाहिँ अहिलेसम्म यो विद्यालयको चाहिँ राम्रो प्रगतिमा केही गर्न सकौँ भनेदेखि मैले अटोट राखेका छौँ र यो विद्यालय अगाडि बढोस् भन्ने चाहिँ मेरो कामना छ सरको यहाँ सुरुमा पोस्टिङ हुँदाखेरि मतलब यहाँ सुरु गर्दाखेरि तपाईँले अरू स्कुलमा पढाउनु भएको छैन यो मात्रै हो मैले अरू स्कुलहरूमा चाहिँ लिगल्ली चाहिँ के छ भनेदेखि मैले अरू स्कुलहरूमा पढाएको छैन अब कतै पार्ट टाइम काम गऱ्यौँ कतै केही गऱ्यौँ भनेदेखि त्यो हुनसक्छ तर प्रोफेसन भयो दिस इज युर वान स्कुल स्टार्टेड द करियर एन्ड द लास्ट र स्टार्ट र लास्ट मेरो यही स्कुल हो योभन्दा बढी अलमोस्ट लाइक कति 40 मोर देन चाहिँ 40 नियर अबाउट 40 त होला 40 पास दर्शकहरू आज तपाईँ हेर्दै हुनुहुन्छ सुन्दै हुनुहुन्छ पब्लिक स्कुल राजविराजका प्राध्यापक श्री अरुण कुमार झाजी र उहाँसँग हामी वाट इज द स्टोरीमा उहाँको स्टोरी सर तपाईँले यहाँ जोइन गर्दाखेरि यो स्कुलको स्थिति कस्तो थियो र अहिले कस्तो छ मैले पविको तिनै कालको मैले हेरेँ सबभन्दा राम्रो खालको स्थिति पनि हेरेँ नराम्रो खाल पनि हेरेँ अहिले फेरि राम्रो खाल पनि हेरिरहेको छौँ भनेदेखि आरसी जाको कार्यकालमा 2045-44 सालसम्म विद्यालयको स्थिति धेरै राम्रो थियो हरेक क्षेत्रमा राम्रो थियो र 2045 सालको भूकम्पले यो विद्यालयलाई जीर्ण अवस्थामा ल्याइदियो भनेको जति बिल्डिङहरू थियो पुराना बिल्डिङहरू सबै ध्वस्त भयो हामीलाई पढाउने चाहिँ के छ भनेदेखि टाढा बनाएर पढाउनु पर्यो त्यो चाहिँ के छ भनेदेखि नभुल्ने किसिमको मेरो चाहिँ यस्तो दुःखद स्थिति थियो त्यो बेला म यहाँ नहुँदाखेरि म ट्रेनिङमा थिएँ र 2045 सालको भूकम्पमा चाहिँ विद्यालयको स्थिति नराम्रो सुन्दाखेरि हेर्दाखेरि चाहिँ बडा दुःखद स्थिति र आरसी झाले त्यो बेला पनि चाहिँ के छ हिम्मत हार्नु भएन र उहाँले विद्यालयको त्यस्तो स्थितिमा पनि विद्यालयको स्थितिलाई राम्रो बनाउँदै रिजल्ट राम्रो कायम गर्दै उहाँले चाहिँ के छ भनेदेखि अगाडि बढाउँ त्यसपछि म चाहिँ के छ भनेदेखि बिचको स्थिति हेरेँ चाहिँ बिचमा त्यति बिल्डिङले विद्यार्थीको सङ्ख्याले त्यति राम्रो मैले विद्यालयलाई हेर्न सकिनँ त्यति राम्रो घट्दै गयो धेरै विद्यालयहरू पनि भयो बिल्डिङ नभएकोले राम्रा टिचरहरू त्यति पनि पुराना टिचरहरू यहाँबाट चाहिँ के छ भनेदेखि रिटायर हुँदै गयो राम्रा टिचरहरू चाहिँ जाँदै हुनु जानुभयो धेरै राम्रो टिचरहरू थियो टिसी कण्ड थियो यस्ता राम्रा टिचर मन्जु श्रेष्ठ जस्ता चाहिँ सरिता श्रेष्ठ जस्ता नेपालीका टिचरहरू एक भनौँ नोथनी दास जस्तो टिचरहरू चाहिँ एकमाथि एक विद्वानहरू केसी चौधरी जस्ता टिचर गुरुहरू एकमाथि एक विद्वानहरू यहाँ टिचरहरू थिए र त्यो टिचरहरूको के छ धेरै बिस्तारै के भयो भनेदेखि यहाँबाट जान लाग्नुभयो र उहाँहरू जाँदाखेरि एकछिन के छ भनेदेखि त्यो बेला विद्यालयको स्थिति अलि पछाडितिर खसिएको देखियो र अब चाहिँ फेरि विद्यालयको स्थिति अहिले धेरै नै राम्रो छ भनेदेखि नै अग्रसर बढिरहेको छ अगाडि बढ्दैछन् हाम्रो केही छ भनेदेखि यसलाई अब अझै झन् राम्रो हुन्छ भनेदेखि मैले आशा राखेको छु यहाँ सरलाई पनि याद होला त्यति बेला म चाहिँ अब कहिलेकाहीँ तपाईँहरू छुट्टी भएको दिन जस्तै कि केसी सरको अथवा तपाईँकै कुनै छुट्टी दिनु भने कुनै क्लासमा त्यो टिचर नहुँदाखेरि मलाई हेड सरले बोलाउनु हुन्थ्यो र हुन्छ ल जेपी तुम क्लास लो आज हो त्यो बेला यस्तो चाहिँ के छ भनेदेखि जयप्रकाश भने मैले अघि नै पनि कुरा गरेँ जयप्रकाश भनेको एउटा स्टार हो उहाँले उसले चाहिँ टिचर नभएको बेलामा टिचरको पनि काम गर्ने हरेक क्षेत्रमा चाहिँ उसले आफ्नो भूमिका निर्वाह गर्यो चाहे खेलकुद होस् चाहे एक्स्ट्रा एक्टिभिटी होस् चाहे वक्तित्व कला होस् चाहे के छ भनेदेखि क्विज कम्पिटिसन होस् चाहे खेलकुद होस् हरेक क्षेत्रमा जयप्रकाशले चाहिँ के छ भनेदेखि टिचिङ लाइन होस् के गर
गर्नुपर्छ विद्यालयको लागि हरदम चाहिँ तत्पर रहने एउटा चाहिँ विद्यार्थीहरु मध्ये जति विद्यार्थी पबीको यस्तो हुन्छ त्यसमध्ये जयप्रकाश पनि एउटा लाइनमा चाहिँ एउटा नाममा जयप्रकाशको पनि रहन्छ सदा पबी स्कुल यसको लागि आभारी रहन्छ सधैँ पबी स्कुलले यसलाई यादमा ल्याउँछ हैन सर मेरो त एक्चुअली तपाईं त्यति बेला मेरो मेन्टर पनि हुनुहुन्थ्यो मेरो म्याथमा राम्रो अनुभव तपाईँको ठुलो योगदान छ म यसपछि फेरि म अस्कलमा पढ्दा पनि तपाईँ टिममा हुनुहुन्थ्यो त्यति बेला पनि सरको मेन्टर र हेल्प नभएको गाह्रै हुन्थ्यो मलाई त्यति बेला अब अहिले यो डेमोक्रेसी आइसकेपछि स्कुलको सिचुएसन कसरी चेन्ज भयो सर डेमोक्रेसी आउँदाखेरि के छ भनेदेखि मैले फिल गरेको स्कुलमा नै प्रो पोलिटिक्स हुन लाग्यो स्कुलमा चाहिँ हामीले बिना पोलिटिक्सको विद्यालयमा पोलिटिक्स हुनु हुँदैन विद्यालयमा राजनीतिकरण हुनु हुँदैन विद्यालयमा के छ भनेदेखि स्टुडेन्ट स्टुडेन्टको बिचमा राजनीतिकरणको देखियो टिचर्सहरूको बिचमा राजनीतिकरणहरू गरियो टिचर्स युनियनहरू पनि विभिन्न पार्टीको हुन लाग्यो त्यसैले चाहिँ विद्यालयमा पढाएकोतिर कम र राजनीतिकरणतिर बढी अग्रसर भयो त्यसैले चाहिँ के छ भनेदेखि यहाँ विद्यार्थीहरूको चाहिँ के छ भनेदेखि र गभर्मेन्ट पनि कि स्कुलप्रति उदासीन टिचरहरूप्रति उदासीन टिचरलाई के छ भनेदेखि निजामतीको मैले सरह तलब त यसले दिइन्छ तर निजामती सरह चाहिँ व्यवहार छैन राखिएन त्यसैले गर्दाखेरि यो विद्यालयको स्थितिमा चाहिँ के छ भनेदेखि अलिकति खस्किँदो लागेको तर अझै अब चाहिँ अलिकति मैले चेन्ज हुँदाखेरि यस्तो मन हुँदाखेरि अहिले पनि विद्यालयको स्थिति अलिकति बढिरहेको छ जस्तो मलाई फिल हुन्छ अहिले अब तपाईँको यो अर्को जुन काल आयो अहिले गणतन्त्रको कालमा अहिले एजुकेसन रिफर्महरू भएको छ त के भएको छ अहिले एजुकेसन रिफर्म त भएको छ भन्न कागजमा त भएको छ तर प्र्याक्टिकली चाहिँ त्यतिकै हामीले हेर्दैनौँ के बिस्तारै अब बढ्न लागेको छ अग्रसर हुन लागेको छ त्यस्तो देखिन्छ अनि खास त्यस्तो छैन अहिले अब यो सर यो अहिले स्कुलमा प्रब्लमहरू के छ त अहिले मतलब स्कुलमा अहिले पनि प्रब्लम हामी चाहिँ भौतिक रूपले त बिस्तारै बिस्तारै सम्पन्न हुँदैछौँ तर चाहिँ के छ भनेदेखि अहिले पनि राम्रो विद्यालयको लागि धेरै कुरा चाहिन्छ धेरै कुराहरू त भइरहेको छ मैले आफ्नो कार्यकालमा सकेसम्म विद्यालयको लागि जति चाहिने कुराहरू हामीले गरेको छौँ जस्तै मेरो विचारमा त्यो एउटा राम्रो पुस्तकालय होस् राम्रो ग्राउन्ड खेल्ने राम्रो खेलको मैदान होस् विद्यालयमा चाहिँ के छ भनेदेखि एडिटोरियम हल होस् कार्यक्रम गर्नको लागि र सबै किसिमको इक्विपमेन्ट्सहरू हो पढाउने इक्विपमेन्ट्सहरू होस् सबै रहोस् भनेदेखि मैले सोचेको थिएँ त्यसमा धेरै कुराहरू भइसकेको छ हुन लागेको पनि छ धेरै ल्याबहरू पनि हामीले केमिस्ट्री ल्याब फिजिक्स ल्याब के छ भनेदेखि बायोको ल्याब इलेक्ट्रिसिटीको पनि यहाँ पढाइ भइरहेको छ ओभरसियरको पढाइ हुँदैछ यहाँ सब ओभरसियरको पनि पढाइ हुन्छ त्यसपछि के छ भनेदेखि हाम्रो यहाँ 11-12 सबै फ्याकल्टीको पनि पढाइ भइरहेको छ र यसमा चाहिँ के छ भनेदेखि इक्विपमेन्ट्सहरू चाहिँ गभर्मेन्टको साधन स्रोतले त भइरहेको छैन अब यस्तै हाम्रा दाताहरू बाहिरबाट सहयोग लिएर चाहिँ हामीले अलिकति अगाडि बढाएका छौँ त्यो भइदियो भनेदेखि अलिकति राम्रो हुने थियो जस्तो लाग्छ मलाई अब सर जस्तै कि यो बिल्डिङ म तपाईँ यहाँ जुन हेर्दैछौँ त्यो पहिला म आउँदाखेरि यहाँ थिएन यो सरको पालामा भनेको हो मेरै कार्यकालमा धेरै यो ग्राउन्ड पनि राम्रो थिएन यति खाल्टोहरू थियो यो थिएन केही थिएन सबै गार्डनहरू थिएन यो बिल्डिङहरू माथिको थियो के थिएन यो म आफ्नो कार्यकालमा यो सम्पन्न गराएँ अझै चाहिँ बन्दैछ बिल्डिङहरू बन्छ ग्राउन्ड पनि मैले बनाएँ घेराएँ मन्दिर एउटा सरस्वतीको विद्याको मन्दिर अनि राम्रो बनाएँ यसले चिल्ड्रेन पार्क त्यहाँ बनाइरहेको छ पार्क बनिरहेको छ त्यहीँ आउने चाहिँ बाटो थिएन राम्रोसँग अहिले पिचिङ बाटो गराइदिएको छ अहिले पनि बनाउने स्थितिमा छौँ हामी बनाइरहन्छौँ भनेदेखि त्यसैले छ अहिले चाहिँ सबै बिल्डिङहरू अब यसरी टोयलेट्सहरू बनिसकेको छ अझै चाहिँ एउटा राम्रो हल हुन्थ्यो भनेदेखि मैले सोचेको थिएँ अब मेरो कार्यकाल पनि थोरै छ अब के हुन्छ हेरौँ सो अहिले यो स्कुलको कतिजना मतलब स्टुडेन्टहरू पढ्छन् मतलब सुरुदेखि लिएर अहिले चाहिँ यहाँ क्लास 0 क्लासदेखि लिएर 12 क्लाससम्म छ नम्बर 1000 माथि छ भनेदेखि सबै क्लास लगाएर चाहिँ यो इन्जिनियरिङ सिजन लिएर नियर अबाउट 1500 स्टुडेन्ट छ अहिले विद्यालयमा हामी पढ्दाखेरि त्यहाँ राजबिराम जम्मा 3 हाई स्कुल थियो राजदेवी केयर पबी अहिले त यहाँ कम्पिटिसन बढेको छ यसले के छ भनेदेखि राज यो पबी स्कुलको छेउमै नै यसले के छ भनेदेखि 5-6 सेकेन्डरी लेभलको स्कुल छ
वरिपरि नै छ 6-7 वटा सेकेन्डरी स्कुल प्राइभेट बेस प्राइभेट स्कुलहरू प्राइभेट स्कुलतिर चाहिँ के छ भनेदेखि अहिले गार्जनहरू त्यहीँतिर लगाउँछ रिजल्ट राम्रो होस् वा नहोस् त्यसमा क्वालिटी होस् वा नहोस् तर चाहिँ प्राइभेटतिर चाहिँ लाग्छ हालिदिन्छन् त्यो पनि त्यसको कम्पिटिसनमा पनि हाम्रो विद्यालयले यत्रो अहिलेसम्म छ भनेदेखि धेरै नै हामीले राम्रो ठान्छौँ भनेदेखि त्यसमा रिजल्ट अहिले पनि राम्रो छ अहिले पनि जिल्लाको चाहिँ के छ भनेदेखि राम्रो रिजल्टमा पनि पबीको रिजल्ट पनि राम्रो आउँछ।